आके दत्तालाई
होइन देख्नु पर्दैन नि त यो सेतो त हो प्रज्वल
कस्तो डर लाग्छ ऊ त्यो ग्याप नछोडिदिनुहोस् ग्याप नछोडिदिनुहोस् के ग्याप छैन त पहेँलोको मुनि होइन पहेँलोको मुनि ऊ देख्यो नि ठ्याक्क त्यसकै मुनि गरिदिनुहोस् कि राम्रो ग्याप देख्छ हुनु पनि अरे नि हो र तिम्रो पनि ग्याप छ होइन भने कन्टिन्युस ल के छैन किन ग्याप गर्दैन होला गर्दैन त होइन टक्क राम्रो देख्छ के लाइन देख्छ नि त हो त्यो भयो भने चाहिँ ऊ भयो कि माथि टक्क माथि देखाउनुहोस् त हो यो ठिक छ युजली ग्याप गर्दैन जस्तो लाग्छ होइन त्यो ठ्याक्क हरेको मुनिबाट स्टार्ट गर्नु है ठ्याक्कै कति राम्रो देख्छ नि अब ठ्याक्क जोइन्टेड देख्छ कि बुझ्नुभयो नि टक्क झिलिमिली रातमा साथीको सपना अझै माथि अलिकति त्यो माथि टच गरेको कसरी किन फोकस आएको छैन क्या पुग्छ फेरि थप्दा भयो नि त एकछिन थिचेर त्यहाँ गरौँ न फोकसमा आएन मजा आयो भाइ दाजु फोकसमा आयो हेर त नत्र फेरि एउटा फेरि लाग्यो यस्तो गर्दिन नि आएन आएन होइन किन आएन सेटिङ त बिग्रिनु तिम्रोमा चाहिँ आएर चाहिँ होइन यता भाइको मान्छे चाहिँ के डिटेक्ट गरेर मैले के हो त्यसरी नै खिचेको हुन्छ म खिचिदिन्छु नि त म खिचिदिन्छु अब एकछिन एउटा फोनबाट राम्रो आइरहेको छ त्यो एकछिन अफ गरेर अन गर्नुहुन्छ कि आइरहेको छ कसरी भयो उसलाई लगाइदिनु है उसलाई लगाइदिँदै गरेको ए ल त्यही भिड दिनु भयो भने है हजुरलाई लगाइदिनु पर्छ कि दुईजना एउटा ल रेडी है जग्गा खिच्नु आशा राम्रो त्यसो त यसरी खिच्नु पऱ्यो नि त एउटा होइन नि त बर्फी हो बर्फी काजु कतली राम्रो आएको छ ल दिदीलाई लगाइदिउँ ए गिफ्ट दिउँ न कसो एक हातले दिने एक हातले कति दिन दिनलाई लगाइसक्यो ए दिदीलाई राम्रो राम्रो दियो लाइटहरू कति दिन होला कहाँ पहिले गिफ्ट पाइन्छ पहिले गिफ्ट कहाँ दिनु ओखर उडाउनु भएन ओखर फुटाएको त खरै छैन अलरेडी फुटाएको ल दि फुल थप्ने मात्रै त के गर्ने थप्ने के तेल लाग्यो के तेल पनि त्यो त लाउने हैन कलरै अब थोरै मात्रै कोकोनट ओइल कोकोनट ओइल लागु जस्तो मात्रै तपाईँ साइडमा होस् पर्दैन होइन एउटा भिडियो फोटो मार्केर ल यति भइहाल्यो ए ओखरे नै भन्न थाल्यो नि त गीत खै ओखर यहाँ छ खोलेको छोडिसकेर आइसक्यो
ल म समाइदिउँ अमा के गर के हो बिग्री हो छैन छैन मैले गरेको मैले फिलै भयो कि ब्रजरले ट्यापमा कति गाह्रो हुन्छ देखि मलाई भन्दैछ क्या हो भने यस्तो भयो क्या तैँले के गरिस् भन्दा भन्दा या यस्तो रिलाइज के डट लगा न डट अनि यस्तो भयो क्या एला हो मैले दिनुपर्ने हो होइन नि यो बिल्दै हो नि यो त आफै चिन्नु होला नि फेरि पनि हाल्दैन यो क्यास आई भन्छु यो त आफै तिर्नु होला हो क्या हो राति ल उता बडी एन्ड फोकस बडीवर्ड देखाउने हो कि यस्तो नि यहाँ यता भिडियो
एउटै लेभलमा बस्छ न अब तिनीहरू दुईटा लेभलमा भयो नि त सिधा सिधा भनेको के हजुर ऊ अगाडि भयो हजुर पछाडि हो कि एउटै लेभलमा बस्छ भन्नु चाहिँ क्या मैले ठिकै छ म धेरै अगाडि आएँ हो र अब हेर्नुहोस् सेम लेभलमा भएपछि कलर त अब चेक गरिहाल्ने कि एक्सपोजरहरू सब ठिकठाक छ भयो नि त होइन राम्रो छ ठिक छ क्यामेराम्यान भन्नु तिमी कहाँ हो कहिले म ट्राई गर्छु ल मजा के गर्नु आफै होइन मजा लाग्छ अब यो चाहिँ होइन तिनजनालाई भ्याउँदैन अब त्यही त नि भिन्न त्यो टेन नि त अर्को दिन हाल्न छ चेन्ज गर्ने अर्को दिन चाहिँ भ्याउँछ हुन्छ अर्को त ऊ हो फेरि होइन राम्रो छ यो बनाउनु खिच्नेवाला होइन यो होइन यो चाहिँ 50 मिलिमिटर मात्रै भयो कि मसँग तँ झन् पराखिच्ने लामो छ त्यसले भयो योले चाहिँ यो चाहिँ 24 देखि 70 हो यो चाहिँ 50 मात्रै हो क्या डिफ्रेन्स चाहिँ नयाँ चाहिँ कुन हो त्यो चाहिँ नयाँ ल अब हेर्नु है यो चाहिँ 24 देखि सुरु हुन्छ है राम्रो आयो नि होइन अब सुरुमा हामीले एफ चाहिँ को मात्र हो कि यसको प्रब्लम त्यो भएपछि अब हजुरको आइएसओ बढाउनु पर्छ क्या त्यसको लागि बुझ्नुभयो नि ल रेडी हो खिचिरहेको ए दाजु बुझ्नुभयो यो बेटर छ कि किन भन्दा सोनी त्यही लेन्स हो नि त सोनी टु सोनी त्यो चाहिँ डिफ्रेन्ट कम्पनी हो कि यसमा सजिलो हुन्छ फोकस हुन लागि होइन केही छैन ठिकै छ बिच फ्रेममा पार्नुहोस् होइन टक्क मजा आइहाल्छ कति कति हाल्यो पुरै निकाल्दियो हाफ गरे नि हुन्छ ए अरे पहिला आएन स्टाइल होइन सलाम नि गर्ने कि हजुर बस्नु भइहाल्यो सबैजना नि खिच्छु उता हेरेर राखेर ए भिडियो नै हुँदैछ त होइन ल रेडी एकचोटि मैले देखेको अघि पनि हेरेर त ए बजा ले नहेरिकन गल्छ म कति तल हेर्नुपर्ने त्यही त हेर्नुपर्ने त्यही हो होइन होइन हेर्दा हुन्छ एउटा यसरी खिचेको क्या ए के यसो एक्सपेरिमेन्ट टाइमर राख्ने अब अँ टाइमर राख्ने आउँदैन रेडी र ए ल कति बजी तपाईँ काम जाने 10 मा हो कति बजी अहिले 7:20 7:25 छ ए टाइम त त्यही ल रेडी यही हेर्ने काम 8:25 9:25 हुने 2 घण्टा छ त्यही ल रेडी है त डेङ्गे छ म यहाँ ठाउँ देऊ है त मैले सेटअप गरेँ होइन आउँछ चार्जर नै चार्जर नै आउँछ कि तल बस्नु पर्छ होइन पर्दैन आउँछ मजा चार्जर मजा ल भाइ फेरि हाइट बढाउनु भन्छ त्यही त नि त्यो टिभीको स्क्रिन हेरेर थाहा नै छ यसो गर्नुपर्ने यसो गर्नुपर्ने कि अलिकति लैजानुपर्ने कि के गर्नु उज्जलो नि आउने देख्छ आउँछ चार्जर खै त कसै थाहा पनि खिच्यो भने चाहिँ अलिकति हेरेर
यसलाई बल्ल पो खिच्छ कति 10 कति सेकेन्डमा इन्टरभल सुटिङ विल सुट सर्टली पो भन्छ त बसाउन कुरा पनि मैले अहिलेसम्म ट्राई गरेको छैन कि विल सुट सर्टली भन्नु छ त्यहाँ आयो बत्ती सत्ती आउनुपर्ने त्यही एटलिस्ट फ्ल्यास मान्छेलाई डिटेक्ट गर्दैछ विल सुट सर्टली ओके गरौँ न अनि ए आमा 14/30 वटा खिचिरहेको रहेछ नि त ए खिचाइसै रहेछ खिचायो खिचिसक्यो खिचाएको खेचा खेचा किन गरेन त त्यही एकछिन ए नम्बर अफ सर्ट्स 30 रहेछ नि त ओ माय ए एकैचोटि खिच्ने हो सर्ट मेरो भाइ ल है रेडी कस्तो तर ऊ भयो कि खाली भयो क्या बाइकबाट आजकल चलाइन्न नि त खासै ल रेडी त्यहाँबाट पनि हुन्छ मजाले हुन्छ ल यहाँ हेर है कस्तो है त्यो 30 वालै हो यो होइन तिनवटा खिच्यो क्या फेरि है त के भएर खेचेको आउँछ भनेको क्या मैले त्यही भएर है अहिले मैले अन गरे हो क्या फेरि ल अब ऱ्यान्डम पोज ऱ्यान्डम पोज त्यो मेरो होइन दाइको ल भयो खाना खाइ यो क्लियर गरौँ होइन तपाईँ खिच्ने हो कि न म लक्ष्मीसँग बस लक्ष्मीसँग हो बसेर दाजु हेर्नु त बाहिर त आउँदैन है राम्रो हारेछ थाहा छ लक्ष्मीसँग बसेको अवस्था ए भइहाल्यो नि तिम्रो मेरो खिच्नु न एउटा खिचेर तिम्रो र मेरो खिच्यो त खिचेन प्रजल ल प्रज्वल र मेरो मात्रै खिच्यो ल प्रजल कि दाजु को ट्राई के हो हामी दुईजना फोटो खिचिँदा ल दाजु बस्नै पर्छ र नबसे नि उठेर नि त भइहाल्यो नि मै खिच्नु लस खिच्नु न भयो ए यसलाई ट्रासमा हाल्ने इन्टरभल ए सुटिङ अँ भन्छ नि त अहिले गरौँला भइसक्यो ल ऊ छ है उज्जव कुचिन तल कुचिन तिनवटा आँखा त अघि यो त देखाएको थिएन तिनवटा ढ्याक्क भन्न साथै अब मुभ गरिनँ नि त मैले तिनवटा खिच्दैन होइन अब चाहिँ यो चाहिँ बस्ने you can नै go all the नबस्। way up to here, किन होइन भन्नाले यो जति घुमाइ तलमाथि हुन्छ तलमाथि हुन्छ घुमायो भने यो चाहिँ अब चाहिँ यो जुम इन जुम आउट होइन त्यति त हो नि ल दियो साइड पोज ठ्याक्क यो झुम्का हामी दुईजना खिच्नु साइड पोज बस्ने नै हो उभिने उभिँदा नि हुन्छ उभिनु न त उभिउँ न त ल ल तर उभिएर फेरि के गर्ने हुन्छ कि ए भाइ भाइ नर्मल पोज। अब यसरी खिच्नुहोस् दाजु कसो कसो खोयो भने एकछिन नपराउ न मैले खिचेपछि उसलाई चाहियो फेरि ल भाइ त्यो भएर भयो म खिचिदिन्छु देखाउनु ल ल जाने हामी खाने हो कि के अब मन्दिरमा खिचिदिन्छु नि त म हजुरको लक्ष्मीसँग लक्ष्मीसँग भन्दै थियो प्रजनले तर मन्दिरसँग त कसरी खिच्ने नि Go, I'm on diet. You don't know, you know that. I'm on diabetes.
त्यसलाई भोलि बस्दाखेरि होइन त्यसलाई चाहिँ यस्तो गर्दा हुन्छ नि होइन तर मिल्दैन होला त्यसलाई चाहिँ यस्तो गर्ने क्लियर गर्दै पढ्दैन बस ए हुँदैन तर त्यस्तो वाला नमस्ते गर्ने कि त्यति साइड यता हेरेर यता हेरेर खाना I'm on diet. अलि यति आधी खाँदा के हुन्छ That is too much calorie. मिठो हुन्छ है त्यसलाई हो बर्फी भन्छ नि यसलाई What's the difference between buffet and pear? सुस्तै नै हो त्यसलाई मन्दिरमा दिन लिनु न मसला बनाएको छैन नि घरमा कसरी के गर्नु भयो दिदीले पक्राउनु होला आज मात्रै भयो के भन्नु मसलै गर्नु गनायो कि गनायो बनाएन कसरी धेरै बनाएकै छैन होला रेडी है म भोलि दिन्छु म क्यामेरामा हेर्नुहोस् त फेरि त अर्को बस्छ होला यस्तो धेरै भाषा हुन्छ रेडी अहिले पठाइदिन्छु स्मार्टफोन के अहिले म घर गएर यहाँनिर हालेर पठाइदिन्छु नि कि फोनबाटै नि दिने त्यसकै दिनु फोनमा स्न्यापच्याटको फिल्टर इन्स्टाग्रामको नयाँ नयाँ फिल्टर ल्याउनु न राम्रो आउँछ साँच्ची हो राम्रो आउँछ म त युज गर्छु आजकल फिल्टर 8 मिलिमिटर बन्द गर्ने भिडियो अफ गरिदियो नि त ल धन्यवाद सबैजनालाई भनेर भन्नु खाना खाइदिनु म लिइदिन्छु दिनुहोस्